बाइबलको सम्पूर्ण कथावस्तुको सार चाहिँ पापी मानिसको उद्धार अर्थात् मुक्तिसँग सम्बन्धित छ। यसलाई अर्को शब्दमा भन्ने हो भने बाइबलको शिक्षाको सार भनेको चाहिँ मुक्ति सम्बन्धीको सिद्धान्त हो। र बाइबलले सिकाउने मुक्ति सम्बन्धीको सिद्धान्त चाहिँ पवित्र परमेश्वरले पापी मानिसलाई बचाउनको निम्ति योजना बनाउनु भयो। त्यो योजनामा प्रभु येशू ख्रीष्ट केन्द्रीय वा त्यसको मुख्य पात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जो परमेश्वर मानिस हुनुहुन्छ, उहाँ यस संसारमा आउनुभयो। यो सत्यतालाई बताउनको निम्ति बाइबलले एउटा शब्दको प्रयोग गर्दछ। त्यो शब्द चाहिँ हो अनुग्रह भन्ने शब्द, अङ्ग्रेजीमा ग्रेस। अनुग्रह यो शब्द बाइबलमा प्रयोग गरिएको छ। यसलाई प्रष्ट रूपमा बताउने वा बुझाउने शब्द चाहिँ अनुग्रह भन्ने शब्द हो। अब त्यसो भए तपाईँको मनमा जिज्ञासा होला, यो अनुग्रह भनेको के हो? त्यसो भए अनुग्रह भनेको के हो? यसलाई हामी कसरी बुझ्न सक्छौँ? अनुग्रह भनेको चाहिँ सार्वभौमिक परमेश्वरले स्वर्गबाट यस संसारमा पापी मानिसलाई बचाउनको निम्ति उहाँ मानिस भएर आउनुभयो। मानिस पापी छ र मानिसको उद्धारको निम्ति आफूलाई बचाउन मानिसले केही पनि गर्न सक्दैन। यसै कारण परमेश्वर जो सृष्टिकर्ता सार्वभौमिक परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर मानिस, ईश्वर मानिस भएर यस संसारमा आउनुभयो। पापको दास अर्थात् अनन्तको मृत्यु, अनन्तको निम्ति परमेश्वरबाट अलग भएको मानिस जो अनन्त मृत्युमा थियो, त्यस मानिसलाई जीवन दिनको निम्ति, त्यो पनि कस्तो जीवन? अनन्त जीवन दिनको निम्ति परमेश्वर मानिस भएर आउनुभयो। यसलाई हामी अनुग्रहको दान भन्न सक्छौँ। अनुग्रहको दान, परमेश्वर मानिस भएर यस संसारमा आउनुभयो। गएको 2 हप्ता चाहिँ तीतसको दोस्रो अध्यायमा हामीले प्रचार सुन्दै गर्दाखेरि क्रिस्चियनहरूको नैतिक चरित्रको महत्त्वको बारेमा हामीले कुरा गरिरहेका थियौँ। अर्थात् क्रिस्चियनहरूले किन भक्तिको जीवन वा पवित्रताको जीवन जिउनुपर्छ, त्यो जीवन कसरी हामी जिउन सक्छौँ भन्ने कुरामा केन्द्रित भइरहेका थियौँ। यदि तपाईँ गएको 2 हप्ता यहाँ हुनुहुन्न थियो भने हाम्रो प्रचार श्रृङ्खलालाई यदि तपाईँले पछ्याउनु भएको छैन भनेदेखि चाहिँ सायद त्यो भाग तपाईँले छुटाउनु भएको छ। तर मैले यो किन स्मरण गराइरहेको छु भने हामी क्रिस्चियनहरू भक्तिको जीवन जिउनुपर्छ वा पवित्रतामा जिउनुपर्छ। यो आजको पाठसँग सम्बन्धित छ। हामी किन नैतिक वा चरित्रवान जीवन जिउँछौँ, त्यसको आधार वा त्यसको जग चाहिँ के हो? संक्षिप्त रूपमा भन्नुपर्दाखेरि पावलले चर्चमा भएका मानिसहरूलाई एक अर्कासँगको अन्तर सम्बन्धमा कसरी जिउने भन्ने बारेमा 6वटा फरक विषयमा कुरा गरिरहेका थिए। 6वटा फरक प्रकृतिका मानिसहरूलाई उनले सम्बोधन गरिरहेका थिए। चर्चका शिक्षक पास्टरहरूलाई, चर्चका परिपक्व पुरुषहरूलाई, चर्चका परिपक्व स्त्रीहरूलाई, चर्चका जवान स्त्रीहरूलाई, चर्चका जवान पुरुषहरूलाई, अनि अन्त्यतिर आउँदै गर्दाखेरि चर्चमा भएका क्रिस्चियन कमाराहरूलाई, जसलाई हामीले गएको हप्ताको प्रचारमा भनेका थियौँ हामी काम गर्ने कर्मचारीहरूको निम्ति। सो यी 6 फरक प्रकारका मानिसहरू चर्चमा कसरी एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन् र त्यो अन्तर सम्बन्धमा हामी कसरी जिउँछौँ, त्यो भक्तिको जीवन वा पवित्रताको जीवन, त्यो चाहिँ गएको 2 हप्ता हामीले हेरेका छौँ। त्यसो भएदेखि यी फरक 6 प्रकारका मानिसहरूको निम्ति हामी भक्तिको जीवनमा जिउने आधार चाहिँ केले दिन्छ, त्यसको जग चाहिँ के हुन्छ, आजको पाठमा हामी देख्छौँ। तपाईँको बाइबलमा हेर्नुहोस्, तीतस 2 अध्यायको पदहरू 11 देखि 15, तीतस 2 को 11 देखि 15। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ अभक्ति अर्थात् भक्तिहीनता र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। अनि पावलले तीतसलाई भन्छन् पद 15 मा,
सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अर्तिदेऊ र हप्काऊ, कुनै मानिसले तिमीलाई तुच्छ ठान्न नपाओस्। आजको पाठलाई बुझ्नलाई वा यो प्रचारलाई पछ्याउन तपाईँलाई सजिलो होस् भनिकन मैले यसलाई 4वटा खण्डमा विभाजित गर्ने प्रयास गरेको छु। 11 देखि 14 पदमा म पहिले बस्नेछु। 4वटा भागमा म कुरा गर्नेछु। पहिलो चाहिँ अनुग्रहले पापबाट बचाउँछ। अनुग्रहले पापबाट बचाउँछ। ग्रेस जस्टिफाइज अस। पापबाट हामीलाई बचाउँछ। पद 11 वर्स 11, ग्रेस जस्टिफाइज अस। अनुग्रहले भक्तिमा बढाउँछ। दोस्रो कुरा चाहिँ अनुग्रहले भक्तिमा बढाउँछ। पद 12 मा ग्रेस सेन्टिफाइज अस। ग्रेस सेन्टिफाइज अस वर्स 12, पद 12 मा हामी देख्छौँ। तेस्रो कुरा अनुग्रहले हामीलाई आशा दिन्छ। ग्रेस गिव्स अस होप। अनुग्रहले हामीलाई आशा दिन्छ। ग्रेस गिव्स अस होप। पद 13 मा देख्छौँ भने पद 14 मा चाहिँ अनुग्रहले हामीलाई विशेष साथी बनाउँछ। ग्रेस बिल्ड्स अस। यसलाई ग्रेस बिल्ड्स हिज चर्च पनि भन्न सक्छौँ। अनुग्रहले उहाँको चर्चको निर्माण गर्छ वा अनुग्रहले विशेष जाति बनाउँछ। पद 14 मा हामी देख्छौँ र पद 15 लाई आजको प्रचारको अन्त्यतिर आउँदै गर्दाखेरि अन्तिममा हामी फेरि हेर्नेछौँ। सो हामी सुरु गरौँ। सबैभन्दा पहिले अनुग्रहले पापबाट बचाउँछ भन्ने विषय। ग्रेस जस्टिफाइज अस। अनुग्रहले हामीलाई पापबाट बचाउँछ। पद 11 मा हेर्नुहोस् एकचोटि फेरि। 11 मा किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ। यहाँनिर यो शब्द सानो शब्द छ, किनकि भन्ने शब्द, तर यो महत्त्वपूर्ण शब्द छ। किनकि पावलले 2 अध्यायमा पद 1 देखि पदसम्म जसरी जिउनुपर्छ भनेर भनिरहेका छन्, त्यसलाई अब पद 12 देखि 14 सम्म उनले जे कुरा गर्छन् त्यसलाई जोड्नको निम्ति यो किनकि भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ। किनकि किन भक्तिको जीवन जिउनुपर्छ? किन शिक्षकहरूले आफ्नो शिक्षा सुहाउने बोली बोल्नुपर्छ? किन परिपक्व पुरुषहरूले आत्मा संयमी भएर विश्वासमा प्रेममा गम्भीर हुनुपर्छ? किन पाको स्त्रीहरू उनीहरूले आफ्नो जीवन जिउँदै गर्दाखेरि पवित्रतालाई सुहाउँदो जीवन जिउनुपर्छ? किन जवान स्त्रीहरूले आफ्नो पतिको आज्ञा पालन गर्नुपर्छ वा आफ्ना नानीहरूलाई माया गर्न सिक्नुपर्छ? किन शिक्षकहरूले शिक्षा दिनुपर्छ भन्ने कुरादेखि लिएर यी फरक सम्बन्धहरूलाई पावलले सम्बोधन गरिरहेका छन्। त्यति मात्र होइन, किन जवान पुरुषहरू आत्मा संयमी बन्नुपर्छ? किन क्रिस्चियन कर्मचारीहरू आफ्नो बोलीवचन र आफ्नो आचरणद्वारा परमेश्वरको शिक्षालाई सजाउने मानिसहरू हुनुपर्छ? यो सबै कुराहरू किन गर्नुपर्छ? किनकि पद 11 मा हेर्नुहोस् त। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ। सबै भन्नाले कस कहाँ? चर्चमा सिकाउने शिक्षक पास्टर कहाँ? चर्चमा भएका वृद्ध पुरुषहरू कहाँ? चर्चमा भएका वृद्ध स्त्रीहरू कहाँ? चर्चमा भएका जवान पुरुषहरू कहाँ? चर्चमा भएका जवान स्त्रीहरू कहाँ? चर्चमा भएका हामी मालिकको वा आफूभन्दा माथि भएका बोसको अधीनमा भएर काम गर्ने कर्मचारीहरू कहाँ? हामी सबै कहाँ परमेश्वरको मुक्ति ल्याउने अनुग्रह प्रकट भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले भक्तिको जीवन जिउनुपर्छ। पावलले पद 1 देखि 10 मा जे कुरा गरेका छन्, पद 11 देखि 14 मा जे कुरा गर्छन्, त्यो कुरालाई जोड्नको निम्ति यहाँ पावलले किनकि भन्ने शब्दबाट सुरु गरेका छन्। हाम्रो निम्ति भक्तिको जीवन परमेश्वरको आज्ञाहरू जुन हाम्रो विश्वास छ, त्यो आज्ञा अनुसार जिउनको निम्ति, त्यो स्वीकार अनुसार जिउनको निम्ति हाम्रो व्यवहार महत्त्वपूर्ण हुन्छ। वास्तवमा विश्वास र व्यवहार, सिद्धान्त र जीवन, यसलाई हामी अलग गर्न सक्दैनौँ। सिद्धान्त र जीवन यो एक आपससँग अन्तर्निहित हुन्छ। यसलाई बुझ्नको निम्ति एउटा सिक्काको मूल्य सिक्काको एउटा पाटाले मात्र दिँदैन। त्यो सिक्काको मूल्य त्यस बराबरको आउनको निम्ति त्यो सिक्काको दुवैवटा पाटो एकअर्कासँग जोडिएको हुनुपर्छ। सो हाम्रो विश्वास र हाम्रो व्यवहार एकअर्कासँग जोडिएको हुन्छ। केवल मसँग विश्वास छ तर म व्यवहार मतलब गर्दिनँ, वा अरू कसैले भन्न सक्छ कि मेरो व्यवहार ठिक छ, मेरो विश्वास वा सिद्धान्त वा शिक्षाको चाहिँ कुरा नगरौँ, त्यो मिल्दैन। एक आपसमा त्यस्तो देखिँदैन। यो दुईवटा एकअर्कासँग अन्तर्निहित हुन्छ र यो दुईवटा कुरा सँगसँगै अगाडि जाँदछ। पद 11 मा यो वाक्यांशलाई ध्यान दिनुहोस्। परमेश्वरको अनुग्रह हामी कहाँ आएको छ। पद 11 मा
अनुग्रह बाइबलमा प्रयोग भएको एउटा अर्थपूर्ण शब्द हो। यो मुक्तिसँग सम्बन्धित छ, परमेश्वरको बचाउने योजनासँग सम्बन्धित छ। यो बोलीचालीको भाषामा वा हाम्रो बुझाइमा सामान्यतया सहजै अर्थ नलाग्न सक्छ अनुग्रह भन्ने शब्द, तर अनुग्रह बाइबलमा प्रयोग भएको एउटा सुन्दर शब्द पनि हो। यो शब्दले हामीलाई मुक्ति सम्बन्धी परमेश्वरको योजना वा बाइबलीय मुक्ति सम्बन्धीको बुझाइ वा सिद्धान्तलाई बुझाउनको निम्ति मद्दत गर्दछ। अनुग्रह एक अर्थमा परमेश्वरको गुण हो, यो ईश्वरीय चरित्र हो। परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, यो उहाँको गुण वा चरित्र हो, यो ईश्वरीय चरित्र हो। तर यहाँ पावलले भन्दछन् कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ, अनुग्रह देखा परेको छ। यो अनुग्रहको परिभाषा म फेरि एकचोटि तपाईँलाई सम्झाउँदैछु। अनुग्रह भनेको त्यो हो जुन चाहिँ पाउनको लागि योग्य नभएको व्यक्तिलाई सित्तैमा कसैले माया दया कृपा गरेर दिएको दान। मैले कमाएको होइन, मैले मूल्य चुकाएको होइन, यो पाउनको निम्ति म योग्यको पनि छैन, यो जन्मदिनको उपहार पाए जस्तो पनि होइन। जन्मदिनमा यदि तपाईँसँग मानिसहरू तपाईँको जन्मदिनमा भेट हुनको निम्ति खुसी साथ आउँदैछन् भने त्यो दिन तपाईँले पाएको उपहार तपाईँको जन्मदिन हो, त्यस कारणले गर्दाखेरि पाउनुभयो। यो त्योभन्दा पनि अझ गहन छ। अनुग्रहको दान भनेको चाहिँ हामी पाउनको लागि योग्यको नहुँदै हामी अयोग्य भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरको दया र भलाइ, परमेश्वरको करुणा, उहाँको भलाइ हामी मानिसहरूमा प्रदर्शन गरिएको छ। हामी त्यस्ता मानिसहरू थियौँ जो उहाँको दान पाउनको निम्ति योग्यका मानिसहरू थिएनौँ, तर हामी अयोग्य हुँदाहुँदै उहाँले उहाँको दान हामीमा खन्याउनु भएको छ। यही नै हो बाइबलीय शब्द अनुग्रहको अर्थ। कमाएको होइन, पाउनको लागि योग्यको भएको होइन, मूल्य चुकाएको होइन, हामीमा कुनै गुण वा चरित्र त्यसको लायकको छैन, तर परमेश्वरले हामीलाई उहाँको अनुकम्पमा, उहाँको भलाइ र दया, उहाँको करुणा, उहाँको कृपा हामीमाथि खन्याउनु भएको छ। त्यसलाई हामी अनुग्रह भन्छौँ। पावलले लेखेका छन् अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। यसो विचार गर्दै गर्दाखेरि त्यो अनुग्रह कसरी थाहा पाउन सकिन्छ वा कसरी देख्न सकिन्छ? पावलले यहाँ भनिरहेका छन् यो देखा परेको छ सबै मानिसहरू कहाँ। सबै मानिसहरू कहाँ यो कसरी देखा परेको छ? परमेश्वरको अनुग्रह मुक्तिमा देखा परेको छ, जहाँ स्वर्गमा हुनुभएको ख्रिस्ट जो अनन्तको परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ शरीरमा यस संसारमा मानिसको रूपमा आउनुभएको छ। मुक्तिको निम्ति, मानिसको मुक्तिको निम्ति ईश्वर मानिस, परमेश्वर मानिस शरीरमा यस संसारमा आउनु हुँदाखेरि हामी पापी मानिसहरूको मुक्तिमा उहाँको अनुग्रह देखा परेको छ। यो मुक्ति चाहिँ पाप र परमेश्वरको न्यायबाटको छुटकारा हो। हाम्रो गन्तव्य नरक थियो, हामी परमेश्वरको न्यायको मुनि, उहाँको क्रोधको मुनि भएका मानिसहरूलाई त्यस क्रोधबाट बचाउनको निम्ति उहाँ मानिस भएर यस संसारमा आउनुभयो। यही ईश्वर मानिसमा परमेश्वरको अनुग्रह हामीहरूको निम्ति प्रकट गरिएको छ। यदि अनुग्रह छ भने मुक्ति छ, यसको साधारण अर्थ त्यही हुन्छ। यदि अनुग्रह प्रकट गरिएको छैन भने मुक्ति छैन। अनुग्रहमा मुक्ति छ, अनुग्रह छैन भने मुक्ति छैन। पापी मानिसहरूलाई सित्तैमा बचाउनको निम्ति परमेश्वरको काम, यसको परमेश्वरले जे गर्नुभएको छ उहाँको योजना एक शब्दमा त्यसलाई सारांशित गर्ने भने अनुग्रह। परमेश्वरले पापी मानिसलाई बचाउन जे गर्नुभएको छ एक शब्दमा त्यसलाई सारांशित गर्ने शब्द अनुग्रह हो। पापी मानिसलाई बचाउनको निम्ति उहाँले अनुग्रह गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यूहन्नाको लेखकले यूहन्नाको सुसमाचार 1 अध्यायको पद 14मा यसरी भन्दछन्, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह, याद गर्नुभयो त्यो शब्द अनुग्रह, अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताको एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ भनेर यूहन्नाले भन्दछन्। सो पुत्र जो ईश्वर हुनुहुन्छ मानिसको रूपमा यस संसारमा आउनु हुँदाखेरि उहाँ मानिसहरूको माझमा बास गर्नुहुँदा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो र देख्नेहरूले उहाँलाई देख्दाखेरि उहाँलाई चाहिँ पिताका एकमात्र जन्माइएको पुत्रको महिमा जस्तो हामीले उहाँलाई देख्यौँ भनेर यूहन्नाले आफ्नो साक्षी दिन्छन्। सो पुत्र येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि परमेश्वरको अनुग्रह मानिसहरूको माझमा प्रकट गरिएको छ।
सबै मानिस कहाँ देखा परेको छ? यसको अर्थ के हो? यसको उत्तर त एक अर्थमा अघि मैले तपाईँलाई दिइसकेको छु, तर यसको गलत बुझाइ पनि संसारमा भएको कारणले गर्दाखेरि एकैछिन रोकिएर म यसलाई प्रश्न पार्ने कोसिस गर्छु। यसको उत्तर मैले चाहिँ दिइसकेको छु, यो सबैमा प्रकट भएको छ भन्नुको अर्थ के हो भन्ने बारेमा। कति मानिसहरूले दुईवटा विचार लिने गर्दछन् सामान्यतया, त्यसपछि म तेस्रो विचारमा आउँछु। पहिलो विचार चाहिँ मानिसहरूले लिने गर्ने विचारलाई चाहिँ यसलाई युनिभर्सलिजम भनेर भन्न सकिन्छ वा विश्वव्यापीवाद। यसलाई अर्को शब्दमा चाहिँ बहुधर्मवाद पनि भन्न सकिन्छ, रिलिजियस प्लुरालिजम, बहुधर्मवाद। अलिक ठुल्ठुलो शब्द आयो कि होइन? फेरि यो भन्नुको साधारण अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ म बुझाउँछु। यसको अर्थ चाहिँ मुक्तिका धेरैवटा बाटोहरू छन्, जसमध्येको एउटा बाटो येशू ख्रीष्ट हुनुहुन्छ। अरू थुप्रै बाटोहरू छन्, जुन बाटोबाट गए पनि पुग्ने गन्तव्य एउटै हो भने यदि मानिसहरूले भन्छन् भने यो युनिभर्सलिजम अर्थात् विश्वव्यापीवाद वा यसलाई बहुधर्मवाद भन्न सकिन्छ। जुनसुकै मत, जुनसुकै वाद, जुनसुकै धर्मबाट भए तापनि पुग्ने गन्तव्य एउटै हो भनेर जसरी मानिसहरूले प्रतिक्रिया दिन्छन्, यो चाहिँ पहिलो विचार हो। के परमेश्वरको अनुग्रह सबै मानिसमा प्रकट भएको छ भन्नुको अर्थ संसारका सबै मानिसहरू बहुधर्मवाद जस्तै वा विश्वव्यापीवाद जस्तै जहाँ भए तापनि के उनीहरूले मुक्ति पाउँछन् भनेर भनेको हो त? सर्वधर्मवाद, बहुधर्मवाद, जुनसुकै बाटोले पनि पुर्याउने गन्तव्य एउटै हो भनी यो वादले विश्वास गर्छ। दोस्रो चर्चित विचार पनि छ। दोस्रो चर्चित विचारलाई हामी समावेशीवाद भन्न सक्छौँ। समावेशीवाद, इन्क्लुसिभिजम भन्न सक्छौँ। समावेशीवाद त्यो भनेको चाहिँ यसमा विश्वास गरेर मात्र मुक्ति सम्भव छ, तर यसमा विश्वास गर्नको निम्ति त्यो व्यक्ति, एक व्यक्तिमै मात्र विश्वास गर्नुपर्छ भन्ने छैन। त्यो नाम फरक रूपमा फरक ठाउँमा हुनसक्छ वा तपाईँको आफ्नो स्वाभाविक विवेकले वा प्रकृतिमा देख्दै गर्दाखेरि तपाईँले त्यसलाई देखेर पनि विश्वास गर्नुभयो भने तपाईँ स्वर्ग जान सक्नुहुन्छ भनी यो वादले विश्वास गर्दछ, समावेशीवाद। येशूमा मुक्ति छ भन्ने कुरा विश्वास त गर्छ, तर येशूको व्यक्तित्व र उहाँले सिद्ध्याउनु भएको क्रुसको काममै विश्वास गर्नुपर्छ भन्ने छैन। प्रकृतिमा वा स्वविवेकले तपाईँले जे विश्वास गर्नुहुन्छ, सकारात्मक विश्वास राख्नुभयो भने, सकारात्मक धारणा राखेर तपाईँले आफ्नो विश्वास राख्नुभयो भने तपाईँ बाँच्न सक्नुहुन्छ भन्छ। के पावलले यहाँ कुरा गरेको सबै मानिस कहाँ उहाँको अनुग्रह देखा परेको छ भनेर भनेको त्यो हो त? यो त दुईवटा प्रचलित विचारहरू भयो संसारमा। तर म तेस्रो विचारमा आउँछु। यी दुवै पहिलो दुई विचारहरू चाहिँ बाइबलले विचार होइनन्। तेस्रो विचार जुन सुसमाचारीय चर्चले विश्वास गर्दछ त्यो यी विचारहरूभन्दा ठिक विपरीत छ। बाइबलीय सुसमाचार चाहिँ के हो त? बाइबलीय सुसमाचार यो हो कि मुक्ति सम्बन्धीको एक सुसमाचारीय चर्चले विश्वास गर्ने सुसमाचारीय सत्यता चाहिँ मुक्ति परमेश्वरको अनुग्रहको काम हो। मुक्ति परमेश्वरको अनुग्रहको काम हो। यो पुत्र येशू ख्रीष्टमा प्रकट गरिएको छ, अर्थात् उद्धारको बाटो केवल एक नाममा मात्र छ, एक व्यक्तिमा मात्र छ, जो ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। केवल उहाँमा विश्वासद्वारा मात्र पापी मानिसको मुक्ति वा पापबाट छुटकारा सम्भव छ। उद्धारको एकमात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसबाहेक अरू कुनै पनि बाटो वा हाम्रो अरू थप कुनै पनि विश्वासले हामीलाई बचाउन सक्दैन। र यो विश्वासलाई हामी भन्छौँ अनुग्रहद्वारा बचाइने कुरा। यसमा हाम्रो आफ्नो थप काम, हाम्रो आफ्नो अनुशासन, हाम्रो आफ्नो नैतिकताले केही पनि थप्दैन। यो सम्पूर्ण रूपमा उहाँले सिद्ध्याउनु भएको छ। यो चाहिँ बाइबलीय सुसमाचार हो। यो सुसमाचार पहिले अज्ञात थियो, त्यसो भए प्रकट गरिएको छ वा देखाइएको छ भन्नुको अर्थ के हो? पहिले यो प्रष्ट थिएन, तर जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो यो प्रकट गरिएको छ र देखिएको छ। यसै कारणले गर्दाखेरि यहाँ प्रयोग गरिएको जुन सबै भन्ने शब्द छ, यो सबै मानिस भन्नुको अर्थ चाहिँ यो साधारण अर्थमा सबै मानिस भनेको, यो निर्दिष्ट रूपमा संसारका प्रत्येक मानिस भनेको होइन, तर सबै मानिस जातिमा, सबै भाषा, सबै धर्म, सबै राष्ट्रियता, सबै रङ, सबै वर्गका मानिसहरूमा प्रकट गरिएको छ। तर मुक्ति केवल परमेश्वरको अनुग्रह हो। यो केवल ख्रीष्ट येशू, उहाँको व्यक्तित्व र उहाँले सिद्ध्याउनु भएको काममाथि विश्वासद्वारा मात्र सम्भव छ। परमेश्वरको अनन्तको पुत्र आउनुभएको छ, जो पापी मानिसहरूको निम्ति एक सिद्ध बलिदान बन्नुभयो। सबै मानिसहरूको निम्ति मुक्तिको एकमात्र बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। केवल उहाँमाथिको विश्वासद्वारा मात्र मुक्ति सम्भव छ। साधारण अर्थमा हामीले यसलाई बुझ्नुपर्छ। सबै जाति, सबै भाषा, सबै कुल, सबै राष्ट्रियता, सबै रङ, सबै वर्गका मानिसहरूको निम्ति मुक्ति अब खुल्ला गरिएको छ। केवल एउटा जाति, एउटा भाषाको निम्ति मात्र होइन, संसारका सबै मानिसहरूको निम्ति।
तर जसले प्रभु येशू ख्रीष्टमाथि आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता पनि उहाँमाथि विश्वास गर्छन् र परमेश्वरको अनुग्रहको दान स्वरूप प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा मानिसको पापको निम्ति सिद्ध्याउनु भएको त्यो सिद्ध बलिदान क्रुसमा उहाँले सिद्ध्याउनु भएको काममाथि जसले विश्वास राख्छन् ती मानिसहरूले मात्र मुक्ति प्राप्त गर्न सक्छन्। तीतस 2 अध्यायमा पावलले विभिन्न प्रकारका मानिसहरूको कुरा गरेका छन्। चर्चमा भएका शिक्षक पास्टरहरू, चाहे वृद्ध मानिसहरू, चाहे वृद्ध स्त्रीहरू, चाहे जवान स्त्रीहरू, चाहे जवान पुरुषहरू, चाहे हामी काम गर्ने कर्मचारी वा कमाराहरू, हामी सबैको निम्ति यो मुक्तिको काम प्रकट गरिएको छ। हामी सबैले यही अनुग्रहको कारणले गर्दाखेरि हाम्रो गन्तव्य नरक र त्यसको डर, त्यसको त्रासबाट छुटकारा प्राप्त गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनुग्रहले हामीलाई बचाउँछ। पद 12 दोस्रो कुरा, अनुग्रहले भक्तिमा बढाउँछ। अनुग्रहले भक्तिमा बढाउँछ। ग्रेस सेन्टिफाइज अस। अनुग्रहले हामीलाई भक्तिमा बढाउँछ। पद 12 मा हेर्नुहोस् त। र हामीलाई यो सिकाउँछ अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। हामीलाई हाम्रो मुक्तिले सिकाउँछ कि हामीले मुक्ति पाएका मानिसहरूले हाम्रो अभक्ति वा भक्तिहीनता र संसारिक अभिलाषाहरूलाई इन्कार गरेर यस वर्तमान संसारमा कसरी जिउनुपर्छ। पावलले निर्दिष्ट रूपमा यो शब्दहरू तोकेका छन्, आत्मसंयम, धार्मिकता, भक्ति साथ। यो तीनैवटा शब्द पावलले बारम्बार पहिलो अध्यायमा र दोस्रो अध्यायको पद 10 सम्म उनले प्रयोग गरेका छन्। मानिसमा आत्मसंयमता चाहिन्छ। मुक्ति पाएका मानिसहरू आत्मसंयमी भएर जिउनुपर्छ। मुक्ति पाएका मानिसहरू धार्मिकतामा जिउनुपर्छ र भक्तिको जीवन जिउनुपर्छ। धार्मिकतामा भनेको पवित्रतामा जिउनुपर्छ। पवित्रतामा जिउनुपर्छ। प्रियहरू, जब हामी परमेश्वरको अनुग्रह, उहाँको भलाइ, उहाँको महानता र उहाँको महिमातिर आँखा लगाउँदछौँ, यसले हामीलाई अभक्तिबाट भाग्नको निम्ति बोलावट दिँदछ। भक्तिहीनतालाई मार्नको निम्ति यसले आह्वान गर्दछ। जब हामी हाम्रो आँखा अनुग्रह, भलाइ, महानता र परमेश्वरको महिमातिर लगाउँदछौँ, त्यसले हामीलाई आत्मसंयमता, धार्मिकता र भक्तिको जीवनतर्फ डोर्याउँदछ। तर यसको ठिक उल्टो, जब हामी हाम्रो आँखा परमेश्वरको महानता, परमेश्वरको महिमा, परमेश्वरको कृपा र परमेश्वरको भलाइतिर हाम्रो आँखा लगाउँदैनौँ र हाम्रो आँखाहरू हामी संसारतर्फ, संसारका भक्तिहीन कुराहरू, संसारका पापका स्वभावहरू, संसारमा हाम्रो शरीरले खोज्ने शरीरको भोकहरूतिर यदि हामीले हाम्रा आँखा लगाउँछौँ भने यसको साधारण अर्थ हुन्छ कि हामी नयाँ जन्म नपाएका मानिसहरू चाहिँ वा अनुग्रहले नबाँचेका मानिसहरू चाहिँ आफ्नो जीवनलाई आफै प्रमाणित गरिरहेका हुन्छौँ। हामी क्रिस्चियनहरूको काम चाहिँ, हामी विश्वास गर्ने मानिसहरूको काम, हाम्रो बोलावट योग्यको चाल भनेको चाहिँ हाम्रा आँखाहरू हामीले परमेश्वरको भलाइ, परमेश्वरको कृपा, परमेश्वरको महानता, उहाँको महिमातर्फ लगाउनुपर्छ। जब हामी हाम्रो आँखा पवित्र परमेश्वरतर्फ लगाउँदछौँ तब त्यस्तो देखिँदछ कि भक्तिहीनता कुराहरू एउटा ज्योतिमा हिँड्दाखेरि अन्धकारमा भएका कुराहरू छर्लङ्ग भए चाहिँ यसले हामीलाई आह्वान गर्दछ कि हाम्रा भक्तिहीनता र हाम्रा पापका कुराहरूलाई हामीले मार्नुपर्छ। यसै कारण पावलले दोस्रो कोरिन्थी 5 अध्यायको पद 17 मा यसरी लेख्दछन्, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, हेर पुराना कुराहरू बिति गए, सबै कुरा नयाँ भएका छन्। मुक्ति पाएका मानिसहरू, नयाँ जन्म पाएका मानिसहरूको निम्ति चाहिँ पुराना कुराहरू बिति गएका छन्। कतिपटक हामी हाम्रो जीवनमा अझ पनि पुराना कुराहरूलाई समात्ने प्रयास गरिरहेका हुन्छौँ। त्याग्न कठिन भइरहेको हुन्छ। पुराना कुरातिरतर्फ नै हामी फर्किरहेका हुन्छौँ। तर हामी क्रिस्चियनहरू, हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। हाम्रो पापी स्वभाव अर्थात् पुरानो स्वभाव मरेको हुनुपर्छ। सुसमाचारले हामीलाई रूपान्तरणमा डोर्याउँदछ। रूपान्तरण भनेको के हो? परिवर्तन, नयाँ हुनु। यसलाई हामी बाइबली भाषामा नयाँ जन्म भन्छौँ। सुसमाचारको काम भनेको हामी पापमा मरेका मानिसहरू अर्थात् पापमा रमाउनेहरू, पापलाई समातेर बस्नेहरू, त्यही नै बहुमूल्य कुरा हो भनी ठान्नेहरूलाई अब सुसमाचारले हाम्रो जीवनलाई रूपान्तरण गर्दछ र नयाँ जीवन दिन्छ। नयाँ जन्म पाएको व्यक्ति जसले नयाँ जीवन पाएको छ, सुसमाचारको कारणले गर्दाखेरि उसले आफ्नो पापी स्वभावलाई मार्छ, पापलाई त्याग्छ अनि ऊ ज्योतिमा हिँड्छ, परमेश्वरका कुराहरूतर्फ आफ्ना आँखाहरू लगाउँदछ। पावलले तीतसमा बारम्बार यो आत्मसंयमता, धार्मिकता र भक्तिको जीवनको बारेमा, यो चरित्रको बारेमा अर्थ दिएका छन्। यदि हामी हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने
उहाँलाई यदि तपाईँको र मेरो प्रभु हो भने यदि हामी मान्छौँ भने, यदि ख्रिस्ट तपाईँको र मेरो प्रभु हुनुहुन्छ, हाम्रो आँखा हामी आफूले प्रभु भने विश्वास गरेको प्रभुप्रति साँच्चै नै लगाउँछौँ भने यस संसारका थोकहरू मूल्यहीन, अर्थहीन देखिँदछन् र ख्रिस्टलाई पाउने कुरा चाहिँ सबैभन्दा बहुमूल्य कुरा हाम्रो निम्ति बन्दछ। यदि ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ भने हामी भक्तिहीनताबाट भाग्छौँ, संसारिक अभिलाषाका दास भएर हामी जिउन सक्दैनौँ। बाइबलले सुसमाचारले हामीलाई यसु नै तपाईँको र मेरो जीवनको प्रभु हुनुहुन्छ भनिकन विश्वास गर्नको निम्ति आह्वान गर्दछ र उहाँलाई हामी विश्वास गर्छौँ भने हामीले संसारिकपना र भक्तिहीनतालाई त्याग्नुपर्छ। पावल आफैले आफ्नो बारेमा के लेख्छ? एकचोटि पावलले फिलिपी 3 अध्यायमा लेखेका यी शब्दहरूलाई ध्यान दिनुहोस् न। पावलले आफ्नो बारेमा के भन्छन्? साँच्चै मेरा प्रभु ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रिस्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। मसँग व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएर होइन, तर ख्रिस्ट माथिको विश्वासद्वारा हुने धार्मिकता भएर, अर्थात् परमेश्वरको धार्मिकता भएर जो विश्वासद्वारा प्राप्त हुन्छ। प्रियहरू, यदि हामी विश्वासद्वारा ख्रिस्टलाई तपाईँको र मेरो प्रभु भन्ने हामी भन्छौँ भने संसारमा हामीले बहुमूल्य ठानेका थोकहरू चाहिँ कसिङ्गर चाहिँ देखिनुपर्छ र संसारमा हामीले प्राप्त गरेका सबै थोकहरू त्यागेर यदि ख्रिस्टतर्फ भाग्नु पर्यो भने, ख्रिस्टतर्फ आँखा लाउनु पर्यो भने पनि हामी उहाँतर्फ आँखा लाउन सक्छौँ। किनभने उहाँ तपाईँको र मेरो प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभयो कि यदि कोही मानिसले आफ्नो खुट्टा दुईवटा ढुङ्गामा राख्छ भने ऊ गन्तव्यमा पुग्न सक्दैन। एउटा खुट्टा ख्रिस्ट प्रभु हुनुहुन्छ भने विश्वास गर्नु र अर्को खुट्टा चाहिँ यस संसारको भक्तिहीनता र संसारको अभिलाषामा लाउनु चाहिँ दुईवटा मालिकको सेवा गर्नु जस्तै हो। एक क्रिस्चियन दुईवटा मालिकको खमारा बन्न सक्दैन। कि त तपाईँ र म संसार हाम्रो मालिक भनेर संसारको खमारा हुन्छौँ, कि त ख्रिस्ट हाम्रो मालिक र प्रभु हुनुहुन्छ भने हामी उहाँका अनुग्रहद्वारा बचाइएका स्वतन्त्र दासहरू, स्वतन्त्र कमाराहरू हुन्छौँ। केवल दुईवटा मात्र विकल्प छ हामी क्रिस्चियनहरूको निम्ति चुनौती। हामी हाम्रो दुईवटा खुट्टा दुईवटा मालिकको सेवा गर्न दुईवटा ढुङ्गामा नराखौँ। यदि संसारमा राखेको खुट्टा संसारलाई त्यागेर प्रभु मेरो मालिक र प्रभु हुनुहुन्छ भने उहाँलाई समाउनु पर्यो भने, उहाँतर्फ आफ्नो आँखा लाउनु पर्यो भने त्यो चाहिँ हाम्रो निम्ति मूल्यवान र बहुमूल्य देखिनुपर्छ। एक क्रिस्चियनको निम्ति चाहिँ, एक अक्रिस्चियनको निम्ति ख्रिस्ट चाहिँ कसिङ्गर चाहिँ जस्तो देखिन सक्नुहुन्छ र संसारका अभिलाषा र भक्तिहीनता चाहिँ बहुमूल्य देखिन सक्छन्। हामीले आफ्नो हृदयलाई जाँच्न आवश्यक छ। प्रिय, तपाईँको विश्वासको जीवनमा तपाईँको एकमात्र लक्ष्य के हो? तपाईँको विश्वासको जीवनमा तपाईँको आफ्नो लक्ष्य के हो भने तपाईँले समाउनुहुन्छ? के तपाईँ र म पनि कतै ख्रिस्टलाई प्राप्त गर्ने र उहाँमा भेट्टाउने कुरा एक मात्र मेरो लक्ष्य हो भने त्यसलाई पक्रिनुको साटो कतै संसारका भक्तिहीनताले हामीलाई अल्मल्याइरहेको छ कि? संसारको पापले, संसारको अभिलाषाले, हाम्रो शरीरले खोजेको शरीरका भोकहरूलाई खुवाउने कुराहरूले, कि संसारका बहुमूल्य थोकलाई हामी कसिङ्गर झैँ ठान्छौँ र प्रभु यीशु ख्रिस्ट नै तपाईँको मेरो प्रभु हुनुहुन्छ भने हामी उहाँमा रमाउँछौँ। विचार गर्नुहोस्, केवल परमेश्वरको अनुग्रहले हामीलाई भक्तिको जीवनमा डोर्याउँदछ। म भक्तिको जीवनको निम्ति मेरो शक्ति कहाँबाट प्राप्त गर्छु? म एक क्रिस्चियनको रूपमा भक्तिको जीवनको निम्ति मलाई चाहिने बुद्धि र शक्ति मैले आफूमाथि भरोसा राखेर प्राप्त गर्न सक्दिनँ। केवल परमेश्वरको अनुग्रहले मलाई पापको दासत्वबाट बचाएको छ। म केवल बचाइएको मात्र होइन, तर म रूपान्तरण गरिएको। म बचाइएको मात्र होइन, तर रूपान्तरण गरिएको। अर्थात् म बचाइएको मात्र होइन, तर नयाँ जन्म पाएको। म नयाँ जन्म पाएको हो भने मेरो रूपान्तरणमा म नयाँ जीवन जिउनु पनि पर्छ। केवल परमेश्वरको अनुग्रहले मलाई पापको दासत्वबाट बचाएको छ। केवल उहाँको अनुग्रहले मलाई भक्तिको जीवनमा बढाउँदछ। उद्धार पाएको मानिस कसरी यो संसारमा जिउँछ त्यसको निम्ति हामीलाई आशा, हामीलाई भरोसा दिने पनि परमेश्वरको अनुग्रह नै हो, जो ख्रिस्ट येशू प्रभुमा हामीहरूको निम्ति प्रकट गरिएको छ। अनुग्रहले थप के गर्छ? अनुग्रहले हामीलाई बचाउँछ, अनुग्रहले हामीलाई भक्तिको जीवनमा बढाउँछ। थप अनुग्रहले के गर्छ हामीलाई? तेस्रो कुरा, अनुग्रहले हामीलाई आशा दिन्छ। ग्रेस गिभ्स अस होप। तेस्रो कुरा, अनुग्रहले हामीलाई आशा दिन्छ। हेर्नुहोस् त पद 13 मा,
पद 13 र त्यस धन्य आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। जबसम्म हामी यस संसारमा छौँ, हामी भक्तिहीनतासँग सङ्घर्ष गर्छौँ। हाम्रो निम्ति बोलावट चाहिँ यस संसारमा हुँदाखेरि हाम्रो भक्तिहीनतालाई मार्नको निम्ति हो, पापलाई मार्नको निम्ति हो। हामीले निरन्तर पापलाई मार्नुपर्छ, अन्यथा यस्तो समय आउनेछ पापले तपाईँलाई र मलाई मार्नेछ। त्यो बाहेक अर्को विकल्प छैन। हामीले निरन्तर पापलाई मार्नुपर्छ, होइन भने एक दिन पापले तपाईँलाई र मलाई मार्नेछ। त्यो बाहेक अरू कुनै विकल्प छैन। तर जबसम्म हामी यस संसारमा छौँ र निरन्तर पापलाई मारिरहेका छौँ, हामी कसरी जिउँछौँ? हामी हाम्रो परमेश्वर र मुक्तिदाताको आगमनको बाटो हेर्दै जिउँछौँ। हामीले हाम्रो मुक्तिदाता र परमेश्वरको आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामीलाई थाहा छ कि हामी कुन कुराको प्रतीक्षा गरिरहेका छौँ वा कुरिरहेका छौँ क्रिस्चियनको रूपमा। कि त प्रभु येशू एक दिन आउनुहुन्छ हामीलाई उठाउनको निम्ति, लिनको निम्ति, वा त प्रभुले हामीलाई उहाँको घरमा त्यसअघि बोलाउनुहुन्छ। यहाँ पद 13मा हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्ट भनेर भनेको छ। यसले एउटा कुरा पनि प्रश्न पर्छ, यदि येशू ख्रिस्ट मानिस पनि हुनुहुन्छ 100% र उहाँ परमेश्वर पनि हुनुहुन्छ भनेर यदि तपाईँलाई बाइबलमा कुनै प्रमाण चाहियो भने यो पद स्पष्ट छ। पावलले के लेख्छन् हेर्नुहोस् न, हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमापूर्ण आगमन भनेर भनेको छ। यहाँ एकैछिनपछि यो कुन आगमन हो भन्ने बारेमा म कुरा गर्छु, तर यो पदले हामीलाई बताउँदछ कि ख्रिस्ट येशू प्रभुमा हामी उहाँको ईश्वरत्व जो 100% परमेश्वर हुनुहुन्छ र उहाँको मानवत्व जो 100% मानिस भएर यस संसारमा पापी मानिसलाई बचाउन आउनुभयो, त्यो सत्यता यहाँ पद 13मा देख्दछौँ। हामी उहाँ आउनुभएको पहिलो आगमन मात्र होइन, तर उहाँ फेरि आउनुहुन्छ भन्ने दोस्रो आगमनको बाटो हेरिरहेका छौँ। मलाई थाहा छ पर्खाइ निश्चय नै सजिलो हुँदैन, पर्खिनु पऱ्यो भने निकै गाह्रो हुन्छ। तपाईँ घरमा हुनुहुन्छ, बाहिर गएको मानिसले आउँछु भनेर समय दिएको छ भने त्यो समयमा उहाँ आउनु भएन भने कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँले मेरो श्रीमतीलाई सोध्नुभयो भने थाहा हुन्छ। जानको निम्ति जहिले पनि म समयमा जान्छु तर फर्केर समयमा आउँदिनँ भनेर उहाँले भन्नुहुन्छ। तर मलाई लाग्छ मेरो श्रीमतीको निम्ति मात्र होइन, तर हामी सबैको निम्ति पर्खाइ सजिलो हुँदैन। विवाह नगरेकाहरूको निम्ति सम्भवतः विवाह गर्ने दिनको प्रतीक्षा निकै कठिन होला। विवाहित तर पति र पत्नी सँगै नभएका, पति कुनै काम विशेषले वा जीवनको फरक सिजनमा फरक ठाउँमा हुनुहुन्छ भने कहिले मेरो पति आउनुहुन्छ, वा पत्नी आफ्नो साथमा हुनुहुन्न भने पत्नी कहिले फर्किनुहुन्छ भन्ने कुराको प्रतीक्षा निकै गाह्रो हुन्छ। सबैको निम्ति प्रतीक्षा यो सजिलो कुरा होइन, पर्खिने कुरा सजिलो कुरा होइन। तर यहाँ पावलले प्रतीक्षालाई हेर्दै जिउनुपर्छ भनेर पद 13मा उल्लेख गरिरहेका छन्। पावलले यहाँ हेर्दै जिउनुपर्छ भन्छन्। र पावलले भन्न खोजेको कुरा चाहिँ हेर्दै जिउनुपर्छ भनेको चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा सत्यता यो दिमागमा राखेर मात्रै जिउने होइन, तर तयारीको साथमा, उत्सुकताको साथमा प्रतीक्षारत भएर बस्नुपर्छ भनेको हो। प्रभु येशूको दोस्रो आगमन हुन्छ भनेर विश्वास गर्ने कयौँ यस्ता क्रिस्चियनहरू होलान् जो उहाँको आगमनको व्यग्र प्रतीक्षा वा त्यसको उत्सुकतामा छैनन्। यसै कारणले गर्दाखेरि त तिनीहरू यस संसारका अभिलाषा र भक्तिहीनतामा तिनीहरू जिउँदछन्। तर यदि क्रिस्चियनहरू जो तिनीहरूका प्रभु र मालिक ख्रिस्ट येशू हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराको प्रतीक्षा गर्छन्, उहाँको आगमनको निम्ति जसरी एउटा दुलै आफ्नो दुलहा आफूलाई लिन आउँदैछ भने बेहुली भएर सजिएर तयारीको साथमा बस्दछ, ठिक त्यसै गरिकन चर्च क्रिस्चियनहरू आफ्नो दुलहा आउनुहुन्छ भन्ने कुराको उत्सुकताको साथमा, तयारीको साथमा प्रतीक्षा गर्दै बाटो हेर्दै बस्नुपर्छ। हामी तयारीको साथमा प्रतीक्षा गर्नु आवश्यक छ। हामीले जे कुराको बाटो हेरिरहेका छौँ यो आशा चाहिँ एउटा दुलहाले दुलै वा दुलैले दुलहालाई प्रतीक्षा गर्नुभन्दा कयौँ आशिषपूर्ण छ। यसलाई बाइबलले महिमित आशा भन्दछ, ग्लोरियस होप, महिमित आशा। हाम्रो महान परमेश्वर र मुक्तिदाता ख्रिस्ट येशूको महिमापूर्ण आगमनको बाटोको प्रतीक्षा हामी गरिरहेका छौँ। आजको पाठमा तपाईँले हेर्नुभयो भने यहाँ दुईवटा आगमनको बारेमा हामी पाउँदछौँ। माथि पद 11मा जहाँ अनुग्रह प्रकट गरिएको छ वा अनुग्रह देखिएको छ भनेर भनेको छ, त्यो चाहिँ प्रभु येशू ख्रिस्टको पहिलो आगमन हो।
आजभन्दा करिब 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा आउनुभयो। त्यो उहाँको पहिलो आगमन हो र हामीलाई थाहा छ कि यो पहिलो आगमनमा संसारका सबै मानिसहरू जसले उहाँलाई प्रत्यक्ष आफ्नो आँखाले देखे तिनीहरूले पनि उहाँमाथि विश्वास गरेनन्। पहिलो आगमनमा उहाँलाई मानिसहरूले इन्कार गरेका छन्, तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। यो आगमन उहाँको निम्ति कष्टपूर्ण थियो। पहिलो आगमनमा उहाँ एक थुमाको रूपमा क्रुसमा बलिदान हुनको निम्ति आउनुभएको थियो। तपाईँको र मेरो पापको भार उठाउनको निम्ति उहाँ पिताबाट त्यागिनु भयो। जतिखेर उहाँले हाम्रो पापहरू उहाँको काँधमा बोक्नुभएको थियो, उहाँको निम्ति यो निश्चय नै कठिन थियो। तर मानिसहरूले उहाँलाई मारे तापनि तेस्रो दिनमा उहाँ फेरि पुनरुत्थान हुनुभयो। 40 दिनसम्म उहाँ आफ्ना चेलाहरूको माझमा र धेरै मानिसहरूको साक्षीहरूको अगाडि देखा पर्नुभयो। आफ्ना चेलाहरूको अघि उहाँ फेरि महिमामा उचालिनुभयो। उहाँ स्वर्गमा जानु हुँदाखेरि, उचालिनु हुँदाखेरि, उहाँ राज्यरोहण गर्नु हुँदाखेरि उहाँले यो प्रतिज्ञा आफ्नो चेलाहरूलाई दिनुभएको छ कि उहाँ फेरि निश्चय नै आउनुहुनेछ। अनि यो पद 13 चाहिँ यो दोस्रो आगमनको बारेमा हो। जसरी यसले पहिलो आगमनको अन्त्यमा प्रतिज्ञा गर्नुभयो आफ्ना चेलाहरूलाई, उहाँ फेरि आउनुहुन्छ। यो पद 13ले दोस्रो आगमनको कुरा गर्दछ र अहिले हामी यो दोस्रो आगमनको प्रतीक्षा गरिरहेका छौँ। पहिलो आगमनमा मानिसहरूले इन्कार गरेर क्रुसमा टाँगेको येशू ख्रीष्ट जो हुनुहुन्छ, उहाँ जब दोस्रो आगमनमा आउनुहुन्छ हरेक जिब्रोले उहाँलाई प्रभु भन्नेछ, हरेक घुँडाहरू उहाँको अघि टेक्नेछ। त्यहाँ कसैले पनि उहाँलाई इन्कार गर्न सक्ने छैन। इन्कार गर्नेहरूको गन्तव्य चाहिँ नरक हुनेछ, उहाँलाई प्रभु भनी विश्वास गर्नेहरूको गन्तव्य सदा सर्वदा अनन्तसम्म परमेश्वरको साथमा हुनेछ। यही नै हो दोस्रो आगमनको प्रतीक्षा गर्नु। यदि तपाईँ र म यो प्रभु जो फेरि दोस्रो पटक आउँदै हुनुहुन्छ उहाँ तपाईँको र मेरो प्रभु हुनुहुन्छ भने उहाँमा विश्वास गर्छौँ भने जब उहाँ आउनुहुन्छ त्यो दिन, त्यो हाम्रो महिमित आशाको दिनमा त्यसदेखि उसो सदा सर्वदा हरेक आँखाको आँसु पुछिनेछ, हरेक रोगहरूको अन्त्य हुनेछ, हरेक गरिबीहरू सिद्धिनेछ, हरेक यस संसारमा कष्ट भोग्ने कष्टहरू अन्त्य हुनेछ, यस संसारमा दुःख पाउने मानिसहरूको अन्तिम दुःख एक दिन हुनेछ। त्यसदेखि उसो त्यो अन्तिम दुःखदेखि उसो सदा सर्वदा अनन्ततासम्म हामी तपाईँ र म परमेश्वरको साथमा उहाँको उपस्थितिमा हुनेछौँ। पहिलो आगमन र दोस्रो आगमनको फरक यही नै हो। दोस्रो आगमनमा कसैले पनि उहाँलाई इन्कार गर्न सक्ने छैन। उहाँलाई प्रभु नै भनेर विश्वास गरे तापनि आफ्नो जीवनमा उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनी विश्वास नगर्ने मानिसहरूको गन्तव्य अनन्त नरक हुनेछ। यदि तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने बाइबलले सुसमाचार म फेरि एकपटक याद दिलाउन चाहन्छु कि प्रभु येशू ख्रीष्ट हाम्रा महान मुक्तिदाता र प्रभु हुनुहुन्छ, जो पापी मानिसलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो। उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँमाथि विश्वास गर्नेहरूलाई फेरि उहाँ लिन आउनुहुनेछ। यही नै हो बाइबलले सुसमाचार, जसले तपाईँको र मेरो पापबाट सदा सर्वदाको निम्ति छुटकारा दिनुहुनेछ। यो दुवै आगमनले एउटै व्यक्तिको बारेमा कुरा गरिरहेको छ, मुक्तिदाता प्रभु येशू ख्रीष्ट, जसको प्रतीक्षा गरेर आज तपाईँ र म यस संसारमा जिरहेका छौँ। जो आउँदै हुनुहुन्छ उहाँ महान प्रभु हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, जो परमेश्वरको महिमाको चमक, परमेश्वरको व्यक्तित्वको हुबहु पक्का प्रतिरूप हुनुहुन्छ। यो प्रभु जसले आफ्नो सामर्थ्यको वचनले सबै थोकलाई सम्हाल्नुहुन्छ, यो प्रभु जसले आफैद्वारा हाम्रा पापहरू शुद्ध गरेपछि उहाँ उच्च स्थानमा महिमामा पिताको दाहिने हातपट्टि बस्नु भएको छ। हो यही प्रभु फेरि आउँदै हुनुहुन्छ। हो यही प्रभु जो युगानुयुगको राजा हुनुहुन्छ। यो प्रभु जसको हातको राजदण्ड फेरि कहिले पनि हट्ने छैन, सदा सर्वदा उहाँले राज्य गर्नुहुन्छ। यही महान प्रभु र राजाको प्रतीक्षा हामी गरिरहेका छौँ। यही नै हो हामी क्रिस्चियनहरूको महिमित प्रतीक्षा, महिमित आशा। प्रियहरू, पहिलो आगमनमा अनुग्रह छ, दोस्रो आगमन चाहिँ अन्तिम न्याय हुनेछ। यसकारण तपाईँको र मेरो निम्ति एकमात्र विकल्प आफ्नो पाप पश्चाताप गर्नु र मुक्तिदाता प्रभुमाथि विश्वास गर्नु हो। पहिलो आगमनमा अनुग्रह प्रकट भएको छ, दोस्रो आगमन अन्तिम न्याय हुनेछ। उहाँ आउँदै हुनुहुन्छ। हामी क्रिस्चियनहरू विश्वासीहरूको निम्ति उत्सुकता साथ प्रतीक्षा गर्नु, आफैलाई त्यो दिनको निम्ति तयारी गर्नु, त्यो यस संसारको अहिलेको हाम्रो कर्तव्य हो।
यहाँ पद 11, 12 र 13मा हाम्रो मुक्तिको सम्बन्धमा परमेश्वरले के गर्नुभएको छ, के गर्दै हुनुहुन्छ वा के गर्नुहुनेछ भन्ने तीनवटा कुरा बताइएको छ। पद 11 तपाईँले हेर्नुभयो भने यो भूतकालको बारेमा हो, पास्ट टेन्स, भूतकाल, विगतको विषयमा हो। अनुग्रहमा परमेश्वरले के गर्नुभयो, हामीलाई बचाउनु भएको छ, यो विगतको कुरा, उहाँले क्रुसमा यो काम सिद्ध्याउनु भएको छ। पद 12मा यो भक्तिको जीवनमा लागिरहनु, यो पवित्रीकरण हो हाम्रो निम्ति, यो निरन्तर वर्तमानमा जारी छ। यो हाम्रो मुक्तिमा वर्तमानमा के भइरहेको छ भन्ने कुरा हो। विगतमा उहाँले हामीलाई बचाउनु भयो, वर्तमानमा उहाँले हामीलाई निरन्तर पवित्रतामा निर्माण गर्दै हुनुहुन्छ। पद 13 चाहिँ यो भविष्यको बारेमा हो। पद 13ले हामीलाई सम्झाउँदछ कि हामी एक दिन महिमामा प्रवेश गर्नेछौँ। यो महिमीकरणको बारेमा हो। महिमीकरण, मुक्तिको अन्तिम लक्ष्य सदा सर्वदा पापको उपस्थितिबाट अलग हुनु हो। अनि तपाईँ र म त्यही दिनको आशामा, त्यही दिनको प्रतीक्षामा छौँ। चौथो र अन्तिम कुरा, अनुग्रहले हामीलाई विशेष जाति बनाउँदछ। अनुग्रहले हामीलाई विशेष जाति बनाउँदछ। पद 14मा हेर्नुहोस् न। पद 14मा हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल काममा जोसिला भएको एउटा विशेष जातिलाई आफ्नो निम्ति शुद्ध पार्नलाई उहाँले हाम्रो निम्ति आफैलाई दिइहाल्नुभयो। यो वाक्यांश पद 14मा उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। यसले हामीलाई हाम्रो पापको प्रायश्चितको निम्ति प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिस्थापनको बलिदानलाई सम्झाउँदछ। प्रतिस्थापनको बलिदान यो भनेको चाहिँ हाम्रो साटोमा प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो वा मर्नुभयो। हाम्रो पापको कारणले गर्दाखेरि पापको ज्याला मृत्यु भएकोले मर्नुपर्ने चाहिँ तपाईँ र म थियो, तर तपाईँ र म मर्नुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्ट आउनुभयो, हाम्रो साटोमा उहाँ मर्नुभयो। अनि पिताले अब हेर्दाखेरि पुत्रले पुरा गर्नुभएको काम हेर्नुहुन्छ, पुत्रले पुरा गर्नुभएको सिद्ध आज्ञाकारिता र पिताको अधीनतामा उहाँको इच्छा पुरा गर्न जिउनु भएको कुरालाई हेर्नुहुन्छ। र पुत्रको धार्मिकता हामीमा पहिराइदछ। यो धार्मिकता हाम्रो कमाई होइन, हामीले प्राप्त गरेको कुरा होइन, हामीले मूल्य चुकाएको कुरा होइन, तर हाम्रो साटोमा प्रभु येशू ख्रीष्टले आफैलाई दिइहाल्नु भएको कारणले पुत्र येशू ख्रीष्टको बलिदानद्वारा तपाईँ र म बचाइन सक्छौँ। यसैको निम्ति उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो प्रतिस्थापनको बलिदान वा साटोको बलिदान। हाम्रो साटोमा, हाम्रो प्रायश्चितको निम्ति प्रभु येशू ख्रीष्ट कल्वरीको क्रुसमा मर्नुभयो। के को लागि? लक्ष्य के थियो? उद्देश्य के थियो? किन उहाँ हाम्रो साटोमा मर्नुभयो? हेर्नुहोस् त, हामीलाई अधर्मबाट छुटकारा दिन र असल कामहरूमा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति शुद्ध पार्नलाई। उहाँको लक्ष्य एउटा विशेष जाति आफ्नो निम्ति उहाँले शुद्ध पार्न चाहनुहुन्छ। यसै कारण उहाँ बलिदान हुनुभयो। एकैछिन संक्षिप्त रूपमा तीतसको सन्दर्भ ख्याल गर्नुहोस् त। तीतसको सन्दर्भमा चाहिँ तीतस 1:16मा हेर्नुहोस् न एकचोटि, 1 अध्यायको पद 16मा माथि। तीतसमा क्रेटमा, तीतसको पत्र क्रेटका मानिसहरूको लागि लेखिएको हो। अनि क्रेटमा भएका मानिसहरू चाहिँ कस्ता थिए भने पावलले भन्दछन् 1 अध्यायको 16, हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन्, तर कामद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। क्रेटका मानिसहरू हरेक असल कामका लागि निकम्मा छन्, तर ख्रीष्ट मर्नुभयो हाम्रो साटोमा। के को लागि मर्नुभयो? हेर्नुहोस् त पद 14मा, 2 अध्यायको पद 14मा, असल कामहरूमा जोसिलो भएको एउटा जाति आफ्नै निम्ति शुद्ध पार्नलाई। सो क्रेटमा भएका मानिसहरू असल कामको योग्यका थिएनन्, तर यो मुक्तिको सुसमाचारले यो आशा दिँदछ कि काम नलाग्ने मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बलिदानद्वारा उहाँको निम्ति काम लाग्ने एउटा शुद्ध पवित्र जाति उहाँले बनाउनुहुन्छ हरेक असल कामको निम्ति। सुसमाचारमा त्यो आशा छ। अनुग्रहले यो विशेष जाति बनाउँदछ। पावलले 2 कोरिन्थी 5 अध्यायमा 2 कोरिन्थी 5 अध्यायको पद 21मा यसरी लेख्दछन्, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। यसु जसले पाप जान्नुहुन्न थियो भनेको उहाँले पाप गर्नुभएको थिएन, तर हामी बचाइन सकौँ भनेर उहाँ हाम्रो साटोमा पाप बन्नुभयो। इतिहासमा एक समय इस्रायल परमेश्वरको एउटा विशेष जाति थियो, चुनिएको जाति, अलग गरिएको, पवित्र पारिएको, व्यवस्था दिइएको,
प्रतिज्ञाको देशमा संसारका सबै मानिसहरूको अगाडि एउटा ज्योति बन्नको निम्ति, एउटा नमुना बन्नको निम्ति, परमेश्वरको वासस्थान बन्नको निम्ति दिएको जाति इस्रायल थियो। तर इस्रायलले सदा सर्वदा त्यो परमेश्वरको उद्देश्यलाई पुरा गर्न सकेन। सधैँ ऊ विद्रोही थियो, सधैँ ऊ भक्तिहीनतातर्फ थियो, सधैँ ऊ संसारको अभिलाषामा जिउँदो थियो। परमेश्वरले इस्रायललाई अब्राहमबाट सुरु गर्नुभयो र अब्राहमबाट एउटा ठुलो जाति बनाउँछु, एउटा शक्तिशाली जाति बनाउँछु, एउटा देश दिन्छु, तिमीहरू मेरा मानिस हुनेछौ, म तिमीहरूको परमेश्वर हुनेछु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर त्यो परमेश्वरको अन्तिम योजना थिएन। परमेश्वरको अन्तिम योजना इस्रायल एउटा देश मात्र उहाँको मानिस बन्नु भन्ने थिएन। उहाँले इस्रायललाई करारको देशमा पस्नुभन्दा अगाडि यसरी भन्नुभएको थियो, जुन आजको पुरानो करारको पाठमा हामीले पढेका थियौँ, व्यवस्था 7 अध्यायको पद 6 मा परमेश्वरले यसरी भन्नुभयो थियो, प्रतिज्ञाको देशमा प्रवेश गर्नुभन्दा अगाडि, किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्नो निम्ति एउटा विशेष जाति हौ भनेर चुन्नु भएको छ। पवित्र शास्त्रको पुरानो करारको अर्को खण्डमा यसरी भनिएको छ कि तिमीहरू एक शक्तिशाली वा सङ्ख्यामा ठुलो जाति भएको कारणले गर्दाखेरि मैले चुनेको होइन, तर मैले तिमीहरूलाई मेरा मानिसहरू भनी बोलाउनको निम्ति बाचा गरेको छु, करार गरेको छु। यसै कारणले गर्दाखेरि म तिमीहरूलाई मैले प्रतिज्ञा गरेको देश दिनेछु। इस्रायलको निम्ति इस्रायलीहरूको निम्ति प्रतिज्ञा गरिएको देश चाहिँ कनान थियो। तर अहिले नयाँ करारमा ख्रिस्ट मानिसहरूको निम्ति कल्भरीको क्रुसमा मर्नुभयो र बाइबलले भन्दछ कि उहाँले चर्चलाई आफ्नो रगतद्वारा रगत बगाएर किन्नु भएको छ। चर्च अर्थात् बगाल चाहिँ प्रभु यीशु ख्रिस्टको बलिदानद्वारा किनिएको उहाँको शरीर हो, उहाँको दुलै हो। चर्च अहिले विशेष जाति हो। चर्च अहिले उहाँले किन्नु भएको, बोलाउनु भएको उहाँको जाति हो। अहिले हामी चर्चको रूपमा ख्रिस्टको राज्यको प्रतिनिधित्व गर्दछौँ। हामी एक क्रिस्चियनको रूपमा विश्वास गरेका मानिसहरू एक्लै बचाइएका छौँ, तर हामी एक्लै जिउन सक्दैनौँ। हामीलाई स्थानीय चर्च दिएको छ। हामी चर्चमा एक अर्कासँग जिउनु पर्दछ। व्यक्तिगत रूपमा हामी एक्लै बचाइएको भए तापनि सामूहिक रूपमा हामी चर्च हुनुपर्दछ, जसले संसारको अघि सुसमाचारको एउटा परमेश्वरको घरना र उहाँको मन्दिरको साक्षी दिदछ। र दुलैको रूपमा चर्चलाई भनिएको छ। चर्चलाई मन्दिरको रूपमा बताइएको छ, चर्चलाई घरना भनेर भनिएको छ, चर्चलाई बगाल भनिएको छ। एउटा बगाल हुनको निम्ति एउटा मात्रले सम्भव हुँदैन, एउटा मन्दिर बन्नको निम्ति एउटा मात्र कुराले सम्भव हुँदैन, एउटा शरीर बन्नको निम्ति एउटा अङ्गले मात्र शरीर बनाउँदैन। यसको निम्ति थुप्रै अङ्गहरू चाहिन्छ, जसले एउटा पुरा शरीरको निर्माण गर्दछ। यसको आशा यही हो कि हामी विश्वास गरेका क्रिस्चियनहरू हामी एक्लै जिउन सक्दैनौँ। हामीलाई एउटा स्थानीय चर्च चाहिन्छ। हामी चर्चसँग रहेर जिउनुपर्छ। हामी एक अर्कासँग जिउनको निम्ति बोलाइएका हौँ, किनकि छुटकारा दिएका मानिसहरू एउटा शरीरमा जोडिनु पर्दछ। हामी विभिन्न अङ्गहरू हौँ शरीरका, तर अङ्गहरू आफै सम्पूर्ण काम गर्न सक्दैन, तर एउटा शरीर अङ्गहरूद्वारा बनेको हुन्छ। यसै कारण हामी तपाईँलाई प्रोत्साहन दिन चाहन्छौँ, यदि तपाईँ कुनै एक स्थानीय चर्चमा जोडिनु भएको छैन भने कुनै न कुनै एक स्थानीय चर्चको चर्च सदस्य भएर तपाईँ जिउनै पर्छ। हामीले यो भनिरहेका छैनौँ कि तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चकै सदस्य हुनुपर्छ। हामीलाई यो लाग्दैन कि शक्तिशाली ब्याप्टिस्ट चर्चको सदस्यताले तपाईँलाई बचाउँछ वा स्वर्ग लान्छ, त्यो हाम्रो विश्वास होइन। तर हामी यो उत्साह दिन चाहन्छौँ कि यदि तपाईँ कुनै पनि चर्चको सदस्य हुनुहुन्न भने एक स्थानीय चर्च भनेको जहाँ तपाईँ नियमित रूपमा सन्तहरूसँग भेला हुन सक्नुहुन्छ र उत्तरदायित्वको सम्बन्धमा जिउन सक्नुहुन्छ। यसलाई शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामीले एक चर्चमा चर्च सदस्यको रूपमा करार गर्नु भनेर भन्छौँ। एक स्थानीय चर्चमा चर्च सदस्यको रूपमा करार गर्नु, मलाई लाग्छ यो बाइबलीय हो। किनभने बाइबलले भन्दछ कि हामी क्रिस्चियनहरू एउटा शरीरको काम गर्ने अङ्गको रूपमा जोडिएर एउटा पुरा शरीरमा निर्माण हुनुपर्दछ। हामी एक स्थानीय चर्चको रूपमा अङ्गहरू जोडिएर एउटा चर्चको निर्माण गर्दछ। यसो आफैले पनि भन्नुभयो, यसैको लागि आउनुभएको थियो संसारमा, यसो चर्चको लागि आउनुभयो, यसो मानिसलाई बचाउनको निम्ति आउनुभयो। यसले यसरी भन्नुभयो, किनकि मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दाम तिर्नको निम्ति आफ्नो प्राण दिन आएको हो। पावलले एफिससका चर्चका एल्डरहरूलाई प्रेरित 20 अध्यायको पद 28 मा भन्दछन् कि बगाल चर्च चाहिँ ख्रिस्ट येशूले रगत बगाएर किन्नु भएको उहाँको मण्डली हो। येशूले चर्चलाई शुद्ध पार्नु भएको छ, पवित्र बनाउनु भएको छ,
उहाँले मूल्य तिरेर आफ्नो रगतद्वारा किन्नुभएको छ। उहाँको अनुग्रहले हामीलाई उहाँका मानिसहरूको रूपमा बचाएको छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ क्रिस्चियन, यदि तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ भने, चाहे तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चको हुनुहोस् वा अन्य बाहिर कहीँबाट आज हामीसँग आउनुभएको छ, भेला हुनुभएको छ भने पनि, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने हामी सबैको निम्ति म एउटा कुरा सम्झना दिलाउन चाहन्छु। हामी क्रिस्चियनहरू जो अनुग्रहद्वारा बचाइएका मानिसहरू छौँ, हामी अनुग्रहद्वारा बचाइएका मानिसहरू बागमतीको त्यो कालो पानी जहाँ ढल मिसिएको छ, अनि त्यो पानी, ढल मिसिएको पानी पिउनको निम्ति जान सक्दैनौँ। तर हामी बचाइएका मानिसहरू, अनुग्रहद्वारा बचाइएका मानिसहरू जहिले पनि सफा र शुद्ध पानीको चाहना गर्ने मानिसहरू हुनुपर्दछ। मैले के भनिरहेको छु यहाँ? साधारणतया मैले भनिरहेको कुरा यही हो कि अनुग्रहद्वारा बचाइएका मानिसहरू फर्किएर पापमा वा घिनलाग्दो कुरामा, संसारका अभिलाषाहरूमा वा संसारको अशुद्धताहरूमा फर्किएर जान सक्दैन। हामी क्रिस्चियनहरू ढल मिसिएको बागमतीको कालो पानी पिउन सक्दैनौँ। त्यो स्वाभाविक रूपमा गनाउने देखिनुपर्छ। यदि कोही मानिस यदि बागमतीको पानीलाई यो पानी म पिउन सक्छु भने, यदि त्यो आँट लिएर जान्छ भने तपाईँ सामान्यतया भन्न सक्नुहुन्छ त्यो व्यक्तिको सम्भवतः मानसिक स्थिति ठिक छैन होला। शब्द अलिकति कडा भयो होला, भन्न खोजेको अस्वस्थ व्यक्ति भन्ने देखिन सक्छ होला त्यो। मैले भन्न खोजेको हामी क्रिस्चियनहरूको निम्ति पाप घिनलाग्दो देखिनुपर्छ। भक्तिहीनता, संसारिक अभिलाषा, घिनलाग्ने कुरा देखिनुपर्छ। जसरी एउटा कुकुर आफ्नो बान्तामा फर्केर जान्छ, एक क्रिस्चियन त्यसरी नै आफ्नो पुरानो जीवनमा फर्केर जान सक्दैन। इजिकियल 36 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि म सबै जातिहरूबाट तिमीहरूलाई लिनेछु, सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु। प्रतिज्ञा यसरी गर्नुभयो परमेश्वरले इजिकियल 36 अध्यायमा कि म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु, तिमीहरू शुद्ध हुनेछौ, तिमीहरूले सबै अशुद्धताबाट र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई फर्काएर ल्याउनेछु। सो त्यो पानी जुन उहाँले शुद्ध पार्नको निम्ति छर्किनुहुन्छ त्यो चाहिँ नयाँ जन्मको स्नान हो। पवित्र आत्मा परमेश्वर जब हाम्रो हृदयमा आउनुहुन्छ उहाँले हामीलाई नयाँ जन्म दिनुहुन्छ र उहाँले हामीलाई बचाउनुहुन्छ। सो हामी नयाँ जन्म पाएका मानिसहरू हौँ। यसो त्यो प्रधान पुजारी हुनुहुन्छ, उहाँ आफै बलिदान हुनुभयो। संसारका अरू सबै पापका बलिदान चढाउनेहरूभन्दा यसो यस अर्थमा फरक हुनुहुन्छ कि उहाँ सर्वोच्च पुजारी हुनुहुन्छ। उहाँ केवल पुजारी भनेर दाबी गर्ने त्यो अफिस, त्यो जिम्मेवारी लिने मात्र होइन, तर उहाँ त्यस्तो पुजारी हुनुहुन्छ जो आफै बलिदान भएर क्रुसमा टाँगिनु पनि भयो। उहाँ नै बलिदान हुनुहुन्छ, उहाँ नै पुजारी हुनुहुन्छ। उहाँ तपाईँको मेरो पापको क्षमा दिने सर्वोच्च पुजारी हुनुहुन्छ। पावलले यही कुरा पहिलो कोरिन्थी 6 अध्यायमा सम्झाउँदछन्। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको पवित्र मन्दिरहरू हो? के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र बस्नुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ, तिमीहरू आफैबाट होइन, किनकि तिमीहरू दाम तिरेर किनेका हो। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। सो हामी अनुग्रहद्वारा बचाइएका मानिसहरू चर्चको रूपमा एक विशेष पवित्र जाति भएर जिउनुपर्छ। अन्तिम पद 15 हेर्नुहोस् न। सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अतिदेऊ हप्काऊ, कुनै मानिसले तिमीलाई तुच्छ ठान्न नपाओस्। फेरि पावल फर्किन्छन् तीतसतर्फ र तीतसलाई भन्छन् कि तिमीले अधिकारसित यी कुराहरू भन, अतिदेऊ हप्काऊ। तिनवटा शब्द भन, अतिदेऊ हप्काऊ। भन भन्नुको अर्थ यसलाई घोषणा गर्नु, अतिदेऊ भन्नुको अर्थ यसलाई व्यावहारिक रूपमा जीवनमा प्रयोग गर्नको निम्ति मानिसलाई चुनौती दिनु, र हप्काउ भन्नुको अर्थ चाहिँ यदि कोही गलत बाटोमा छ भने त्यो सच्याउनको निम्ति चुनौती देऊ। भन घोषणा गर्नु, अतिदेऊ प्रयोग गर्न वा जीवनमा लागू गर्नको निम्ति चुनौती दिनु, र त्यो चुनौती दिइरहँदाखेरि पनि कोही व्यक्ति गलत बाटोमा निरन्तर छ भने उसलाई हप्काउ भनेको त्यहाँबाट फर्किनको निम्ति चुनौती देऊ। यो चर्चको पास्टरलाई दिएको आज्ञा हो। तीतस एक पास्टरको रूपमा क्रेटमा छन्। शिक्षक पास्टरहरूको अधिकार परमेश्वरको वचनबाट आउँछ। हामीले सिकाउने कुरा, हामीले अर्थ दिने कुरा वा हामीले हप्काउने कुरा चाहिँ बाइबलबाट आउनु पर्दछ। पास्टर शिक्षकहरूलाई बाइबल बाहेक अर्को कुनै लट्ठी दिएको छैन। यदि कुनै पनि पास्टर शिक्षकले यस्तो दाबी गर्छ वा यस्तो विश्वास गर्छ कि बाइबल बाहेक, परमेश्वरको वचन बाहेक सिकाउनको निम्ति वा बताउनको निम्ति मसँग यो छ वा त्यो छ भन्ने कुरा दाबी गर्छ भने त्यहाँबाट भाग्नुहोस्। त्यो चर्चबाटै भागी हुन्छ।
कुनै चर्चको पास्टरले मलाई बाइबल बाहेक, वचन बाहेक मेरो अधिकार दर्शनबाट आउँछ, सपनाबाट आउँछ, मेरो अभिषेकबाट आउँछ, मेरो सम्प्रदाय डिनोमिनेसनबाट आउँछ, मेरो 25 वर्षको सेवाकाईको अनुभवबाट आउँछ वा मेरो 60 वर्षको उमेरबाट आउँछ भन्छ भने त्यो चर्चबाट भागी हुन्छ। एउटा पास्टर शिक्षकको अधिकार त्यो जतिसुकै वर्षको होस्, जुनसुकै प्रमाणपत्र पाएको होस्, जुनसुकै लाइसेन्स होस्, जुनसुकै उमेरको होस्, जुनसुकै शैक्षिक योग्यता होस्, यदि पास्टरले सिकाउने, सच्याउने, भन्ने, अर्थ दिने, हप्काउने कुरा यदि बाइबलबाट आउँदैन भने त्यो चर्चबाट भागी हुन्छ। यसो आफैले अधिकारसँग सिकाउनु भयो। यसले सिकाउनु हुँदाखेरि मान्छेहरू छक्क पर्थे, यी कस्ता प्रकारका शिक्षक हुन् जसले अधिकारसँग सिकाउँछन्। पास्टर शिक्षकहरूको निम्ति आफ्नो सिकाउने शिक्षाको अधिकार वचनबाट अर्थात् बाइबलबाट आउनुपर्छ। यसै कारणले अन्तिममा म एउटा कुरालाई एड्रेस गर्न चाहन्छु, शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी किन व्याख्यात्मक रूपमा प्रचार गरिनुपर्छ भन्छौँ। व्याख्यात्मक प्रचार भनेको के हो भने प्रचार गर्ने मुख्य विषयवस्तु वा एजेन्डा, विषयवस्तु प्रचारकले सेट गर्दैन, पाठले दिन्छ। व्याख्यात्मक प्रचार किन चर्चमा प्रचार गरिनुपर्छ? किनभने पास्टरले के विचार गर्छ वा प्रचारकको मनमा के लागेको छ वा आफूलाई के अगुवाई हुन्छ वा के फिल भइरहेको छ भन्ने कुराबाट होइन। एजेन्डा कसले दिन्छ? विषयवस्तु, मुख्य कुरा, यो पाठले बताइरहेको मुख्य कुरा के हो भन्ने कुरा पास्टरले ल्याउने होइन, यो पाठले दिनुपर्छ। व्याख्यात्मक प्रचार भनेको त्यही हो। व्याख्यात्मक प्रचार भनेको कति ठुला शब्द प्रयोग गरिन्छ, कतिवटा टिप्पणीहरू वा शब्दकोशहरू प्रयोग गरियो, कति थुप्रै भाषाहरूको अध्ययन गरिएको छ भन्ने कुरा होइन। व्याख्यात्मक प्रचार भनेको साधारणतया खोलिएर पढिएको पाठले जे कुरा भनेको छ त्यही कुरालाई व्याख्या गरिदिनु। एजेन्डा वा विषयवस्तु मैले ल्याउँदिनँ, पाठले दिन्छ। हामी आग्रह गर्दछौँ शक्तिशाली ब्याप्टिस्ट चर्चमा यदि तपाईँ नियमित रूपमा आउनुहुन्छ भने यहाँ प्रचार गरिने पाठलाई तपाईँको घरमा वा व्यक्तिगत रूपमा पढेर तयारी गरेर र सुन्ने उत्सुकताको साथमा आउनुहोस्। व्याख्यात्मक प्रचार सुन्नको निम्ति तपाईँ व्याख्यात्मक श्रोता पनि हुनुपर्छ। प्रचारकले व्याख्यात्मक रूपमा प्रचार गरेर मात्र पर्याप्त हुँदैन, तर श्रोताको रूपमा हामी व्याख्यात्मक रूपमा सुन्ने श्रोताहरूको रूपमा निर्माण हुनुपर्छ। यदि मलाई के लाग्छ वा मेरा अनुभव वा मेरा विषयवस्तु लिएर आएँ भने चर्च जहिले पनि म जति बुझ्छु वा मैले जति विचार गर्छु त्यहाँ मात्र रहन्छ। तर यदि बाइबल यदि हाम्रो मुख्य एजेन्डा हो भने बाइबलले हामीले जे सिकाउँछ हामी त्यहाँसम्म एक चर्चको रूपमा निर्माण हुन सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ।